कोविड-19 को महामारी में लकडाउन 4 को हिजो मात्र भारत का प्रधानमंत्री नरेंद्र मोदी ने जो प्रकार के लकडाउन 4 को घोषणा गर्नुभएका छन् अनि यो घोषणा में विभिन्न प्रकार को छूटर विभिन्न प्रकार को रिलीफर वहाँ दिए स्टेट लाई नै यसको दायित्व कस्तो कस्तो प्रकार के वहाँ आफ्नो क्षेत्रलाई रेड जोन लाई हेरेर विभिन्न जोनहरुलाई हेरेर चाहिँ अगाडि काम गर्न पर्छ भन्ने विषयहरु उहाँले राखि सक्नु भएको छ। यही सिलसिलामा यही विषयमा चाहिँ म दाजिङ कालिम्पोङ खरसाङ मिरिक तराई डुवर्सका सम्पूर्ण जनतालाई आज दुई शब्द केही भन्न उभेका छु आएका छु यो भिडियो द्वारा र म अपील गर्न चाहन्छु सबैलाई। यो कोविड-19 को जुन महामारी विश्वलाई आज भयानक स्थितिमा आज पारिसकेका छन् अनि अहिले भारत देशमा यसको महामारीले धेरै भन्दा धेरै चपेटमा लिइसकेका छन्। दिनोदिन सैकडौँ मानिसहरु मरिरहेका छन् अनि सबै जग्गाहरुमा आफ्नो आफ्नो तरिकाले सेन्ट्रल गभर्नमेन्टले आफ्नो जोन छुटाइसकेका छन्। यही जोन छुटाउँदाखेरि हाम्रो पनि क्षेत्रहरु रेड जोनमा परेका छन् र यो रेड जोनमा परेपछि र हामी आफैले आफ्नो क्षेत्रलाई आफ्नो जग्गालाई आफ्नो डिस्ट्रिक्टलाई हामीले बचाएर राख्नु जरुरी छ। यो चिजलाई हामीले आफैले जान्न सकेनौ भने बुझ्न जानेन सकेनौ भने भोलिको दिनमा यो महामारीले सम्पूर्ण हाम्रो क्षेत्रलाई भयानक स्थिति पैदा गरेका हुन्छन्। यो विषयहरूलाई लिएर सम्पूर्ण मेरो बाबुआमाहरू दाजुभाइ दिदीबहिनीहरू हाम्रो स्टुडेन्ट नानीहरू सबै सबैलाई म अपिल गर्न चाहन्छु हामी यसलाई हल्कामा नलिउँ यसलाई खेलाइचीमा नलिउँ। हामीले यो एकदमै भयानक रोग हो जसरी एड्स रोग चाहिँ मान्छेको शरीरमा बसि नै रहन्छ नि त्यस्तै प्रकारले यो कोरोना भाइरसको रोग पनि हामीसँग जुझेर बसि नै रहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले यो चिजलाई एकदमै ध्यानपूर्वक लगाएर हामी काम गर्नु जरुरी छ। यो चिजसँग हामीले लडाइँ गरेर यसमा बाँच्नु जरुरी छ। त्यसले गर्दाखेरि हामीले आफै पनि बाँच्न पर्छ हामीले आफ्नो गाउँको सबै सम्पूर्ण जनतालाई पनि बचाउनु पर्छ क्षेत्रलाई पनि बचाउनु पर्छ देशलाई पनि बचाउनु पर्छ। यो कन्सेप्ट लिएर हामी अगाडि बढ्नुपर्छ। मेरो बाबुआमाहरू दाजुभाइ दिदीबहिनीलाई मेरो रिक्वेस्ट गर्न चाहन्छु आज जुन प्रकारको पहाडको स्थिति आज मधेसको स्थिति तराईको स्थितिहरू जुन प्रकारको आज सोसियल मिडियाहरूमा प्रिन्ट मिडियाहरूमा हामी देख्न पाइरहेका छौँ जान्न पाइरहेका छौँ हामीलाई डर भइरहेका छन्। हामी दिल्लीमा बसेका छौँ तर दिल्लीमा यस्तो डरलाग्दो महामारी छन् तर यो महामारीलाई हामीले केही वास्ता गरेका छैनौँ। त्योभन्दा ज्यादा हामीलाई गम्भीर त्योभन्दा ज्यादा सुर्ता हामीलाई हाम्रो क्षेत्रको हाम्रो जग्गाको आज भइरहेका छन्। त्यो जग्गामा यो चिज फैलियो भने यो महामारी चाहिँ आज त्यो जग्गामा पुग्यो भने चाहिँ त्यहाँको अवस्था के हुन्छ होला। हाम्रो कमानका बस्तीका सिन्कुना बगानका दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ सानो कुरो पनि कमानमा सेयर गर्छन् आदान प्रदान गरेका हुन्छन् खाजा खाँदाखेरि आज खाना पनि बाँडेर खाने गर्छन् पानी पनि चिया पनि बाँडेर खाने गर्छन् खैनीदेखिको लिएर बेडी सिगरेट पनि उहाँले बाँडेर खाने काम गरेको हुन्छन्। यो अवधिमा उहाँहरूलाई यो चिजको महामारीले चाहिँ भेटायो भने हामीमा आज केयरलेसपन भयो भने हामीले आज यसलाई एउटा अनदेखा गऱ्यौँ भने त्यो महामारीले हाम्रो सन्तानको निसन्तान भएका हुन्छन्। यसले गर्दाखेरि आज सबै सबैलाई मेरो हृदयबाट अपिल गर्न चाहन्छु कि यो महामारीदेखि हामी आफै बाँचेका हुनुपर्छन् समाजलाई बचाउनु पर्छन् हाम्रो क्षेत्रलाई बचाउनु पर्छन् देशलाई बचाउनु पर्छन्। यही अपिल हजुरलाई गर्न चाहन्छु सँगसँगै आज अपिल सँगसँगै म धन्यवाद पनि दिन चाहन्छु जुन धन्यवादको विषय हाम्रा सांसद राजु विष्ट जसले आज यो कोरोना भाइरसको महामारीमा जुन प्रकारले आफ्नो बलबुतामा आफूले पर्सनल खर्च गरेर
एनपी फन्डको पैसा पनि होइन, एनपी फन्डको पैसा त उहाँले प्राइम मिनिस्टर रिलिफ फन्डमा 1 करोड दिइसकेका छन्, अनि आफ्नो क्षेत्रमा डिएम फन्डमा 50 लाख रुपियाँ दिइसकेका छन्। उसले पर्सनल उहाँले खर्च गरेर पहाड तराई क्षेत्रहरूमा हाम्रा आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई हो सरकारबाट चामल त प्रशस्त मात्रामा पाइरहेका छन्। सेन्ट्रल गभर्मेन्टले चामल प्रशस्त मात्रामा आज खाद्यहरू दिइरहेका छन्। तर यो समयमा हाम्रो गाउँघरमा, हाम्रो क्षेत्रहरूमा, हाम्रो बस्तीहरूमा चाहिँ हामीले यो सागसब्जीहरू, यो नुन तेलहरू हामीले दिन सक्यौँ भने चाहिँ राम्रो हुन्छ भन्ने उहाँको एउटा कन्सेप्टलाई एकदमै म धन्यवाद दिन चाहन्छु। प्रत्येक क्षेत्रहरूमा, प्रत्येक गाउँहरूमा आज हामीले यसरी रिलिफ कमिटीहरू बनाएर एउटा हामीले काम गर्ने प्रथा गरिरहेका छौँ, ताकि संसद राजु विष्ट सँगसँगै हामी मिलेर जुन प्रकारको कतिवटा उहाँले साग सब्जीहरूको प्रावधानहरू मिलाइदिएर, अनि कतिवटा हामीले आलु को विभिन्न प्रकारको आज प्याजहरूकोदेखि लिएर अरू अरू न्युटेलाहरूको एउटा सामग्रीहरू मिलाएर हामीले एउटा तालमेलमा यो एउटा सामग्रीहरू आज हामीले वितरण गर्ने एउटा कोसिस गरेका छौँ। र एकदमै प्रत्येक गाउँहरूमा आज बाँडिरहेका छन्, आज गइरहेका छन्। यो सबै कुरो चाहिँ आज राजु विष्टले आफ्नो बलबुतामा, आफ्नो क्षमतामा उहाँले दिनुभएको छन्। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने योभन्दा अगाडि दुई टर्म हामीले एनपी बनायौँ हो, त्यो समयमा हामीले कतिवटा विषयहरूलाई लिएर हामीले एनपी बनाएका थियौँ, र हामीले हाम्रो आफ्नो क्षेत्रको, हाम्रो आफ्नो कम्युनिटीको जुन प्रकारको एउटा चाहना, इच्छा, यत्रो पुरानो डिमान्ड, त्यसको लागि उहाँलाई हामीले एउटा केही गर्छन् भन्ने एउटा उद्देश्य लिएर हामीले उहाँलाई बनायौँ। तर पहाडमा विभिन्न प्रकारको महामारीहरू आयो, भल पहिरो आयो, विभिन्न प्रकारको हुरी बतास आयो, धेरैभन्दा धेरै मिरिक क्षेत्रहरूमा हाम्रो जानमालको नोक्सान भए। त्यो समयमा पनि आज हाम्रो हुरी बतास आउँदाखेरि, भल पहिरो आउँदाखेरि हाम्रोबाट गएका पैसाहरू, हाम्रो नाममा गएको पैसाहरू बङ्गाल सरकारले त्यहाँका सम्पूर्ण पैसाहरू, त्यो पैसाहरू खाइदिए। र यो अन्तरालमा हाम्रा त्यति बेलाका एनपीहरूले बोलिदिएनन्। तर आज हामीले हाम्रा भाइ राजु विष्ट, जो हाम्रो रगतको साइन हो, र उहाँले हामीले धेरै मान्छेले भन्थे राजु विष्ट मणिपुरको हो, के गर्छ होला यो सानो केटा, केही पनि गर्न सक्दैन भन्ने कुराहरू ठुल्ठुलो हात पिर्थे। अनि कतिवटा लिडरहरूले मै मात्रै बाटेर, मै मात्रै भयङ्कर भन्ने कुरा राख्थे। र आज परिआएको बेलामा, यो महामारीमा उहाँले कतै पनि आज न हिचकिचाइकन गर्नुपर्ने काम, सहयोग गर्नु काम बन्ने काम, क्षेत्रमा सागसब्जी दिएर होस् अथवा विभिन्न प्रकारको सामग्री दिएर होस्, अनि विभिन्न प्रान्तहरूमा जो चाहिँ हाम्रा भाइ बहिनीहरू, स्टुडेन्ट नानीहरू, काम गरेर गर्ने गएका भाइ बहिनीहरू, जो चाहिँ आज धेरै समयसम्म यो 2 महिनाको लकडाउनमा घरमा खाना खाने कुरा छैनन्, विभिन्न प्रकारको विषयहरू आज कम्ती भइरहेका छन्, उहाँहरूलाई घरबाट निकाल्ने प्रथा भइरहेछन्, यो समयमा उहाँहरूसँग एउटा सरसल्लाह गरेर, उहाँहरूसँग जोगाजोग गरेर विभिन्न प्रान्तमा नै उहाँले सामग्रीहरू पुर्याउने काम गरिरहेका छन्। सँगसँगै कतिवटा रेन्टहरू आज मालिकलाई दिने काम गरिरहेछन्। कतिजनालाई हामीले आफैले स्वयं पनि पैसा रुपियाँ हालिदिएर उहाँहरूको कतिवटा उहाँलाई हेल्प गरिरहेका छौँ। यो सबै हामी एउटा तालमेल गरेर गरिरहेका छौँ। र यो समयमा म सबैभन्दा मेन कुरो चाहिँ हाम्रो राजु विष्टलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि यो मे 31 लकडाउन आज बढेका छन्, यो समयसम्म धेरै नानीहरू अझै पनि फर्किन सक्दैनन्, धेरै चर्को पर्छन्, उहाँलाई महामारी धेरै भइरहेछन्। म फेरि पनि रिक्वेस्ट गर्छु र हामी सबै मिलेर, उहाँ हामी मिलेर जे जस्तो प्रकारले उहाँले सक्नुहुन्छ, जे जस्तो प्रकारले म सक्छु, त्यो प्रकारले हामी हाम्रो भाइ बहिनी छोराछोरीलाई हामी हेल्प गर्छौँ भन्ने, एउटा हेल्प गरौँ भन्ने एकदमै म उहाँलाई रिक्वेस्ट पनि गर्न चाहन्छु, अनि गरि नै रहेको छ उहाँले सबैलाई। आज यो लकडाउन 4
हैसियतमा जुन प्रकारको यो महामारीदेखि बाँच्नको लागि सबैले एकजुट भएर कसैलाई नराम्रो नसोचौँ, कसैलाई नराम्रो नभनौँ र हामी सबै मिलेर क्षेत्रको, गाउँको, आफ्नो डिस्ट्रिक्टको हामीले भलो चाहौँ। यही नै शुभ सन्देश सबै सबैलाई मेरो हृदयबाट कोटि कोटि प्रणाम टक्राउन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, भारत माता की जय।